नयाँ वर्ष। यसपटक तिमी आउँदा देश विकासको उत्कृष्ट सिप र दृष्टिकोण लिएर आऊ। घात र प्रतिघातले थिलथिलो नेपाल निर्माणको दृढ अठोट बोकेर आऊ। भेटेका छौ तिमीले देशमा बोक्सा बोक्सीको आरोपमा कुटिएका, हेपिएका, थिचिएका र मिचिएका, दाइजोको अभावमा दबाइएका, जलाइएका, जातपातको आरोपमा सामाजिक अपहेलना खेपिरहेका, विपन्नताको शिखर बोकेर कष्टकर जीवन घिसारिरहेका, उपचारको अभावमा बलात्कारको शिकारमा परेका अबोध बालिका, तडपिरहेका वा जीवन लीला नै समाप्त गरिने गरेका व्यभिचारयुक्त कार्यहरू, मध्ययुगीन सामाजिक पछौटेपन, अशिक्षाको कालो पर्दा, ती सबै अभाव र अमानवीयपन च्यातेर अन्याय, अत्याचार र व्यभिचार विरुद्ध न्याय र समानताका लागि आधुनिक एवं निष्ठापूर्ण जीवनको स्रोत बनेर आऊ। थाहै छ तिमीलाई, यहाँ मुलुक जीवनले विप्रेषण साटेर चलिरहेछ। वृद्ध आमा बाबुको सहारा, नवदुलहीको सपना, लाला र बालाको भविष्य सबै बन्द बाकसमा आउने गरेका छन्। तिमी यसपटक आउँदा उद्यानको लक्ष्य लिएर देशको चौतर्फी विकाससहित रोजीरोटी बोकेर आऊ। निसहाय वृद्ध बुवा आमाको सहारा, निष्पृहता, यौवनाको भविष्य र नाबालकका सुन्दर सपना सबै सँगै लिएर आऊ। तिमीले देखेकै छौ हाम्रा उर्वर धरती बाँझो परेर रोइरहेका छन्। पौरखी युवा र युवती आफ्नो अमूल्य रगत पसिना विदेशी धरतीमा पोखाइरहेका छन्। कृषि प्रधान देश हाम्रो अरबौँको खाद्यान्न आयात र बन्द निर्यातले शोधनान्तर घाटाको जीवन चलाइरहेछ। तिमी आउँदा यसपटक नवप्रविधिले सुसञ्जित सृजना बोकेर आऊ। सबल स्वतन्त्र राष्ट्रिय अर्थतन्त्रको निर्माणको आधारशिला खडा गर्न तिमी आयात प्रतिष्ठानको दक्षतासहित प्रतिबद्ध बनेर आऊ। हामीले भोगिरहेका छौँ पहिले तल्ला घरेले मात्र हाम्रो खेतको सीमा मिस्थ्यो। हामीले भोगिरहेका छौँ पहिले तल्ला घरेले मात्र हाम्रो खेतको सीमा मिस्थे। अहिले भिन्नै उद्देश्य बोकेर पल्ला घरेहरू पनि थपिएका छन्। हाम्रा सद्भाव र मित्रताका मानकलाई धारिलो हतियारले रेटिरहेका छन्। हाम्रा कोठेबारीका राम्रा फलफुलहरू उनले आफ्नो पेय बनाउँदैछन्। हाम्रा गाई बस्तु चोर्ने जौवारी र रानी वनमा उनका साँडेले सखाप पारिरहेका छन्। हाम्रा रीतिरिवाज, मान्यता र परम्परामा उनले विषाक्त फरमान चलाउँदैछन्। अझ भनौँ अनुदान र मानवको नाममा राष्ट्रिय स्वाभिमान खोक्रो बन्दैछ। आऊ तिमी यसपटक अस्तित्वको रक्षाको शक्तिशाली कवच बनेर आऊ। संसारका ठुला साना धनी गरिब बीच रहेको असमानताको पर्खाल तोडेर समानताको अमिट निधि र विधि बनेर आऊ। बुझेकै छौ तिमीले, अपार जल सम्पदाको धनी हाम्रो देश। सिंचन नभएर बाँझो परेको हाम्रो बारी अनि खेत, ऊर्जा नै उत्पादन र विकासको मूल आधार झलमल्ल बत्तीको अभावमा अँधेरोमा बितेको हाम्रो परिवेश। झोलामा खोला अटाउने हाम्रो चलन, अर्काको स्रोत कब्जामा रमाउने छिमेकी मन। कसरी भनौँ म तिमीलाई यो कुरा, अनि नभनौँ कसरी? तिमी आउँदा यसपटक निष्ठापूर्ण राष्ट्रियता बोकेर आऊ। सबै विकृति र विसङ्गति हटाउने औजार पनि साथैमै लिएर आऊ। सबै विकृति र विसङ्गति हटाउने औजार पनि साथमै लिएर आऊ। साहित्य पोस्टमा प्रकाशित नयाँ वर्ष बोलको कविता शीर्षक रहेको महेशराज पोखरेलको कविता सँगसँगै यहाँहरूमाझ नववर्ष 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म आजको साहित्य सम्वेकको नयाँ श्रृङ्खलाको सुरुवात गर्दछु। नमस्कार, शुभ सन्ध्या, शुभ साँझ, शुभ समय, शुभ पल, शुभरात्रि। दिनभरिको कामको थकान, विविध कार्ययोजनाहरूको निरन्तरताको बावजुद मिठो निन्द्रा सँगसँगै साहित्यिक रेडियो कार्यक्रम साहित्य सम्वेकको आजको नयाँ श्रृङ्खलाको प्रतीक्षारत रहनुहुने तपाईँ सम्पूर्ण साहित्य मन, साहित्य प्रेमी अनि साहित्य पारखीहरूमा म स्वागत गर्दछु। कार्यक्रम प्रस्तुता अमृत श्रेष्ठ। विमाद एफएम 100.9 मेगाहर्जमा हरेक हप्ताको शनिबार रातिको 9 बजेदेखि करिब 9:30 बजेसम्म आउने साहित्यिक साप्ताहिक कार्यक्रम हो यो साहित्य सम्वेक। यस कार्यक्रम तपाईँले विमाद एफएम 100.9 मेगाहर्ज तथा विमाद एफएमको आधिकारिक फेसबुक पेज मार्फत पनि एकैसाथ सुन्न सक्नुहुनेछ। यसै गरी हामीले यस कार्यक्रम सुरु भएको केही समयमा युट्युबमा पनि प्रकाशन गर्नेछौँ। तपाईँले पाएक पर्ने समयमा अमृत श्रेष्ठ नेवा नाम गरेको युट्युब च्यानलमा गएर पनि सुन्न सक्नुहुनेछ।
श्रोताबिन्द, आज हामी साहित्य सम्वेकको 7औं श्रृङ्खलामा छौँ। अघिल्लो श्रृङ्खलाहरूमा जस्तै तपाईँहरूले नै पठाउनुभएका विभिन्न किसिमका रचनाहरूलाई कार्यक्रममा स्थान दिने जमर्को सहित म अमृत श्रेष्ठ पनि उपस्थित भइसकेको छु। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ? कृपया विचार प्रतिक्रिया दिन नभुल्नुहोला। विमात एफएमको फेसबुक पेज मार्फत या SAHITYASAMVEG@gmail.com मा मेल अथवा मेसेज गरेर पनि तपाईँले आफ्ना विचार प्रतिक्रिया तथा रचनाहरू पठाउन सक्नुहुनेछ। हामी तपाईँको विचारलाई सम्मान गर्दै तपाईँको रचनालाई कार्यक्रममा समेटेर अगाडि बढ्नेछौँ। श्रोताबिन्द, आज नयाँ वर्षको दोस्रो दिन अर्थात् 2080 साल वैशाख महिनाको 2 गते र हामी नयाँ वर्षको दोस्रो दिनमा हामी आइसकेका छौँ। विगतमा हामीले विभिन्न किसिमका गतिविधिहरू गऱ्यौँ। राम्रा नराम्रा, स्मरणीय, बिर्सन लायक विभिन्न किसिमका हामीले गतिविधिहरू गऱ्यौँ। हो, त्यसलाई चाहिँ हामीले एउटा संक्षेपमा संश्लेषण गर्दै त्यसबाट हामीले केही कुरा सिक्दै त्यसबाट हामीले केही कुरा मनन गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लाग्छ। र नयाँ वर्षको शुभकामना दिँदै गर्दाखेरिमा मलाई लागेको कुरा चाहिँ के भने, मुख्य भनेको हामी आफैमा आत्मविश्वासी हुनुपर्छ। जबसम्म हामी आफूमा आत्मविश्वासी भइँदैन, जबसम्म हामी आफूलाई विश्वास गरिँदैन, तबसम्म हामीले चाहेको, हामीले आँटेको, हामीले सुरुवात गरेका कुनै पनि कार्यहरू सफल हुन सक्दैनन्। किनभने त्यहाँ आफ्नो पूर्ण सहभागिता हुन्छ, त्यहाँ आफ्नो बौद्धिक, शारीरिक हरेक तवरले भूमिका रहन्छ र अन्य बाह्य भनेको चाहिँ सहायक हुने गर्दछ। र कुनै साथीहरूले आफूले काम अगाडि बढाउँदै गर्दै ल है भनेर बोली वचन दिँदै गर्दामा त्यसले केही हदसम्म आफूलाई राहत मिल्छ, तर स्वयं आफू नै आत्मविश्वासी भएन भने चाहिँ त्यो काम सफल हुन सक्दैन। त्यसैले श्रोताबिन्द, मैले शुभकामना दिइराख्दाखेरिमा दूर अर्थ नलागोस्। एउटा मनलाई सन्तुष्ट बनाउने माध्यम अथवा एउटा आधार शुभकामना हो। यानि कि कसले आफूलाई चाहिँ सकारात्मक चाहँदो रहेछ, कसले चाहिँ आफ्नो भलो चिताउँदो रहेछ भन्ने पनि एउटा मूल्याङ्कन भनौँ अथवा जाँच गर्न पनि मिल्ने भयो। तथापि मुख्य भनेको चाहिँ आफू नै हो। यी त रहे नववर्षलाई शुभकामना दिँदै गर्दाखेरिमा त्यसलाई कुन रूपले हेर्ने, कसरी मनन गर्ने भन्ने विषयमा, र यी विषयहरूमा म पछि पनि थप्नेछु। अहिले चाहिँ म रचनातर्फ मोडिन चाहिँ प्रगतिशील मार्क्सवादी लेखक बीपी विद्रोहीको एउटा गजल म यहाँ वाचन गर्न गइरहेको छु। बाझिएका बारीमा फालीको सिया लागोस्, गहुँ र धानका बोटमा प्रशस्त बिया लागोस्। बाझिएका बारीमा फालीको सिया लागोस्, गहुँ र धानका बोटमा प्रशस्त बिया लागोस्। माफियाको महलहरू जलेर खरानी बनुन्, माफियाको महलहरू जलेर खरानी बनुन्। भ्रष्टको बिछौनामा उडुस उपियाँ लागोस्, गहुँ र धानका बोटमा प्रशस्त बिया लागोस्। नाग्न सकियोस् पर्खाल तोड्न सकियोस् घेरा, नाग्न सकियोस् पर्खाल तोड्न सकियोस् घेरा। निर्दोषलाई लगाउने हतकडीमा खिया लागोस्, निर्दोषलाई लगाउने हतकडीमा खिया लागोस्। बाझिएका बारीमा फालीको सिया लागोस्, गहुँ र धानका बोटमा प्रशस्त बिया लागोस्। फलामका चिउरा चपाउन सकुन् देशभक्तले, फलामका चिउरा चपाउन सकुन् देशभक्तले। सङ्घर्षहरू जस्तै दुधको चिया लागोस्, सङ्घर्षहरू जस्तै दुधको चिया लागोस्। गहुँ र धानका बोटमा प्रशस्त बिया लागोस्। कतै नहुन् महल त कतै नहुन् झुपडीहरू, कतै नहुन् त महल त कतै नहुन् झुपडीहरू। सिंहदरबार सुकुमवासीलाई अधिया लागोस्, सिंहदरबार सुकुमवासीलाई अधिया लागोस्। बाझिएका बारीमा फालीको सिया लागोस्, गहुँ र धानका बोटमा प्रशस्त बिया लागोस्, गहुँ र धानका बोटमा प्रशस्त बिया लागोस्। साहित्यका विभिन्न विधाहरूको आफ्नै नियम हुन्छन्, तर मुख्य भनेको साहित्यले समय सान्दर्भिक विषयलाई, समाजमा भएका विभिन्न किसिमका क्रियाकलापहरूलाई जो पर्दा पछाडि लुकेर बसेको हुन्छ त्यस्ता गतिविधिहरूलाई चाहिँ छरपष्ट पार्ने काम गर्नुपर्छ। र विभिन्न किसिमका लेखकहरू हुन्छन्, साहित्यिक रचना गर्ने साहित्यकारहरू हुन्छन्। मुख्य भनेको साहित्यले समाजको मनोविज्ञानलाई चित्रण गर्ने हुनुपर्छ। समाजमा थिचिएका, हेपिएका, कुल्चिएका निम्न वर्गीयहरूको
समस्यालाई, निम्न वर्गीयहरूको चिन्तनलाई उजागर गर्नुपर्छ हो, यी विषयहरूलाई समेट्ने गरी यस गजलले स्पष्ट पारेको छ। यो गजल सुन्दै गर्दा पढ्दै गर्दा सामान्य शब्दहरूमा छन्, सामान्य लाग्दछन्, तर यसको भाव, यसको मकसद भयङ्कर छ। वर्ग विभाजित समाजमा सधैँ शोषक वर्गले शासित वर्गहरूलाई थिचिरहेको हुन्छ, मिचिरहेको हुन्छ र तिनीहरू बिचमा समानता कहिल्यै आउँदैन, किनकि शोषक वर्गहरू शासित वर्गलाई थिच्नमै मस्त हुन्छ, तल्लीन हुन्छन्, त्यसैमा नै उसले खुसी मनाइरहेको हुन्छ, त्यसबाट नै उसले फाइदा लुटिरहेको हुन्छ। तर शासित वर्ग उसले आफ्नो अधिकारका निम्ति, उसको स्वतन्त्रताको निम्ति जबसम्म उसले विद्रोह गर्ने आँट गर्दैन, जबसम्म उसले ती शासक वर्गहरूको विरुद्धमा बोल्ने आँट गर्दैन, तबसम्म तिनीहरू थिचिरहन्छन्, हेपिरहन्छन्, कुल्चिरहन्छन्। र यहाँ चाहिँ उक्त गजलले शासित वर्गहरूलाई, जो तल्लो वर्ग भनेर भनिएको छ, तिनीहरूलाई थप उत्साह मिलोस्, ऊर्जा मिलोस्, हौसला मिलोस्, विद्रोह गर्ने आँट आओस् भन्ने कामना गरेको छ भने जो शासक वर्गहरू छन् तिनीहरू कमजोर हुन्, तिनीहरूको हत्कण्डाहरू कमजोर साबित होस् भनेर कामना गरेको छ यस गजलले। यसै गरी म अब अन्य रचनाहरूतर्फ मोडिन चाहन्छु। गमला र भाँडो नामको एउटा लघुकथा म यहाँ वाचन गरिरहेको छु। कथा यहाँबाट सुरु हुन्छ। नयाँ घरमा सरिसकेको एकजना मान्छेले नयाँ घरमा कुन कुन सामान लाने भनी राम्रा देखिने भाँडाकुँडाहरू छान्न थाल्यो। यसै क्रममा उसले एउटा गमला उठायो, त्यसलाई उसले रङ रोगन लगायो, राम्रा फुलहरू राखेर ओर्काइ फर्काइ गरेर हेरेपछि प्रसन्न भयो। यसले मेरो नयाँ घरको शोभा बढाउँछ सोच्दै मुन्टो हल्लायो। त्यति नै बेला उसको आँखा कुनामा राखी छाडेको एउटा पुरानो बाडोमा पर्यो जसमा जडीबुटीहरू पकाउने गरिन्थ्यो। यस्तो नाथे थोत्रो र हेर्दै नराम्रो देखिनेलाई म फ्याँकिदिन्छु, उसले त्यसै गर्यो। केही समयपछि नै त्यो मान्छे सिकिस्त बिरामी पर्यो। डाक्टरले जचाएर केही जडीबुटीहरू घरमा ल्याएर उसलाई त्यो भाँडाको सम्झना आयो। हनहनी ज्वरो आएको भए पनि सकि नसकी कसुङ्गुरको डङ्गुरमा उसले त्यो भाँडो खोज्यो। खोतल्दै जाँदा उसले त्यो भाँडोको खपटाहरू मात्र भेट्टायो। कसुङ्गुरको डङ्गुरबाट आवाज आए जस्तो लाग्यो, जाऊ र तिम्रा जडीबुटीहरू गमलामा पकाऊ। म त्यसै गर्छु, रन्थनिँदै फुर्तीसाथ उसले जवाफ दियो। घर पुगेर गमलामा जडीबुटी हालेर चुलोमा बसाल्यो। तुरुन्तै त्यो गमला चर्कियो र फुटेर टुक्रा टुक्रा भयो। त्यसपछि उसलाई बेथाले च्याप्दै लग्यो र त्यो भाँडोको बारेमा सोच्दै दुःख मनाउ गर्न थाल्यो। चिनिया लघुकथा गमला र भाँडो म यहाँ वाचन गरिसकेको छु। साहित्य सम्वेकको आज हामी 7औं श्रृङ्खलामा छौँ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ साहित्यिक रेडियो कार्यक्रम साहित्य सम्वेक भिमाद FM 100.9 मेगाहर्जमा हरेक हप्ताको शनिबार रातिको 9 बजेदेखि करिब 9:30 बजेसम्म आउने साहित्यिक कार्यक्रममा छौँ हामी र म कार्यक्रम प्रस्तुता रहेको छु अमृत श्रेष्ठ। के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? खाना खाइसक्नुभयो होला है? कतिपय त सुतेर सुन्दै हुनुहुन्छ होला, कतिपय सुत्ने तर्खरमा हुनुहुन्छ होला। यद्यपि जुन जस्तो ठाउँमा रहे पनि हाम्रो साहित्य सम्वेकलाई नसकुन्जेलसम्म सुनेर साथ दिनु होला भन्न चाहन्छु। मौसम परिवर्तनशील छ, मलाई पनि रुगा लागिरहेको छ, फरक अर्कै स्वर सुनिराख्नु भएको छ होला, नाके आवाज आइरहेको छ। त्यो हुँदा तपाईँहरूले पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। तातो पानी चाहिँ पिउने बानी बसाल्नु होला। आफू बिरामी हुँदा या नहुँदा जुनै पनि समयमा तातो पानी पिउने बानी बसाल्यो भने त्यसले स्वास्थ्यलाई एकदमै फाइदा गर्छ। यति भन्न चाहे। अब भने साहित्य सम्वेकमा छोटो विश्रामको पालो रहेको छ। केही समयको विश्राम पछाडि पुनः आउनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। खै कतिखेर सकिने हो सफर जिन्दगीको, कल्पनामै विलिन भयो रहर जिन्दगीको। खै कतिखेरै सकिने हो सफर जिन्दगीको, कल्पनामै विलिन भयो रहर जिन्दगीको। जिन्दगीको खहरेलाई सही बाटो देखाउँ भन्दै, जिन्दगीको खहरेलाई सही बाटो देखाउँ भन्दै टुक्रा टुक्रा भएर सकिन लाग्यो बगर जिन्दगीको, टुक्रा टुक्रा भएर सकिन लाग्यो बगर जिन्दगीको। खै कतिखेर सकिने हो सफर जिन्दगीको, कल्पनामै विलिन भयो रहर जिन्दगीको, कल्पनामै विलिन भयो रहर जिन्दगीको। मुक्तकार अनुराग विकास छेत्रीको मुक्तक सँगसँगै तपाईँहरू सम्पूर्णमा म पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम प्रस्तुता अमृत श्रेष्ठको तर्फबाट। तपाईँ अहिले सुन्दै हुनुहुन्छ साहित्यिक रेडियो कार्यक्रम साहित्य सम्वेक। साहित्य सम्वेकमा तपाईँहरूले नै पठाउनु भएको विभिन्न गजल, मुक्तक, विभिन्न किसिमका साहित्यिक रचनाहरूलाई हामीले यहाँ पस्किरहेका हुन्छौँ र तपाईँहरूमा पनि त्यस्ता किसिमका रुचि, क्षमता
अथवा तपाईँहरूमा पनि त्यस्तो किसिमको प्रतिभाहरू छन् भने तपाईँहरूले हामीलाई पठाउन सक्नुहुनेछ। हामी साहित्य सम्वेकमा वाचन गर्नेछौँ। साहित्य सम्वेकमा पठाउनका लागि तपाईँहरूले SAHITYASAMVEG@gmail.com संक्षेपमा भन्नुपर्दा साहित्य सम्वेक @gmail.com मा मेल अथवा मेसेज गरेर तपाईँहरूले आफ्ना रचनाहरूलाई पठाउन सक्नुहुनेछ। साहित्य सम्वेकको हामी 7औं श्रृङ्खलामा छौँ। आज सँगसँगै नयाँ वर्षको दोस्रो दिनमा पनि छौँ, अर्थात् वैशाखको 2 गते। तिम्रो निधारमा रिस प्रचण्ड खै केका लागि हो, देखाई पैसा पावरको उदण्ड खै केका लागि हो। तिम्रो निधारमा रिस प्रचण्ड खै केका लागि हो, देखाई पैसा पावरको उदण्ड खै केका लागि हो। नाङ्गै आएर एक हात कात्रो लगेर जान्छ जिन्दगी, नाङ्गै आएर एक हात कात्रो लगेर जान्छ जिन्दगी। तिम्रो निधारमा रिस प्रचण्ड खै केका लागि हो, देखाई पैसा पावरको उदण्ड खै केका लागि हो। नाङ्गै आएर एक हात कात्रो लगेर जान्छ जिन्दगी, अनि धाक धम्की यत्रो घमण्ड खै केका लागि हो, अनि धाक धम्की यत्रो घमण्ड खै केका लागि हो। अनुराग विकास छेत्रीको अर्को मुक्तक पनि म यहाँहरूमाझ वाचन गरिसकेको छु। अब भने म एउटा कथा वाचन गर्न गइरहेको छु। धोकेबाज हुँ म शीर्षक रहेको छ कथाको। केशवराज शर्माले लेख्नुभएको छ उक्त कथा र यस कथा म यहाँबाट सुरु गर्छु। म सानैदेखि लजालु स्वभावको थिएँ। मलाई केटीहरूसँग बोल्न अझै पनि लाज लाग्छ। मेरा साथीहरू जस्तै केटीहरूसँग म झट्टै खुलेर बोल्न सक्दिनँ। गाउँमा जन्मिएको म त्यही सरकारी स्कुलमा भर्ना भएको थिएँ। गुल्मीतिर कक्षा 2-3 देखि नै केटाकेटीहरू बिचमा शिक्षकले नै जोडी बनाइदिने चलन थियो। मलाई 2 देखि 5 कक्षासम्म पढ्ने बेलामा 2 जना केटीसँग जोडा मिलाइदिनु भएको थियो। आजभन्दा 15-16 वर्ष अगाडि बच्चा उमेरमा त्यसरी जोडी बनाउँदा कसलाई पो लाज लाग्दैन थियो होला र। त्यसमाथि म झनै लजालु स्वभावको मान्छे। त्यसरी जोडी बनाइदिएकाहरू मध्ये एक आपसमा वर्षौँसम्म लाजले नबोल्ने चलन थियो। होमवर्क नगरी आउँदा होस् या केही कुरा नजान्दा सरले तिनै जोडीहरूलाई बेन्चमा बसालिदिने चलन थियो। त्यति बेला डर वा लाजले सबैको अनुहार रातो पिरो बनाउँदै दिनभर क्लासमा केटीसँगै बस्नु पर्थ्यो। यो चलन हाम्रोतिर अझै पनि छ जस्तो लाग्छ। मेरा ती सानो उमेरका जोडीहरू भने अहिले कता कता होलान् कुन्नी। अहिले चाहिँ सम्झेर रमाइलो लाग्छ। कक्षा 5 सकिसकेपछि करिब 1 घन्टा हिँडेर अर्को स्कुल जानुपर्ने बाध्यता थियो। त्यति बेला म एकदमै सानो थिएँ। दाइले त्यही टाढाको स्कुलमा हिँडेर जान आउन सक्दैनस् भनेर मलाई कक्षा 5 मा रोक्ने प्रयास भयो। तर म स्कुलमा प्रथम भएकाले कक्षा चढ्न नपाउँदा फेल भएको महसुस गर्दै जसरी भए पनि कक्षा 6 मा पढ्न जान पाउनुपर्ने जिद्दीले कक्षा 6 मा भर्ना भए। त्यहाँ पनि कक्षामा जोडी बनाइदिने कार्य हुँदो रहेछ। कक्षा 7 मा पढ्दा एउटीसँग मेरो जोडी बनाइदियो, तर म त्यो बच्चालाई माया पिरती भन्ने केही थाहा थिएन। हामीहरू कक्षामा सँगै पढ्थ्यौँ। साथीहरू खुब जिस्काउँथे। त्यसपछि हामी लाजले बोल्नै छोड्यौँ। यसै गरी हामीहरू एसएलसी पास गरेर कलेज पढ्ने भयौँ। अब भने मलाई किशोरावस्थाले छोएर होला लजालु स्वभाव भन्ने केही घटेको थियो। कलेजमा साथीहरूको लभ परेको देख्दा मलाई पनि लभ गरौँ लाग्न थाल्यो। लभ गरौँ लाग्दैमा लभ त नपर्ने पो रहेछ। लभ गर्न मुख्य सूत्र केटीहरूसँग नजिकिनु, नलजाई बोल्नु र उनीहरूको तारिफ पनि गर्नुपर्ने रहेछ। म भने एक त केटीहरूसँग कम बोल्ने, त्यसरी फुर्काउन सक्ने कला खासै नभएको र शारीरिक बनावट खासै खाइलाग्दो नभएकोले पनि केटीहरू त्यति सजिलै आकर्षित नहुने लाग्थ्यो। तर मलाई एउटी प्रेमिका जसरी नै बनाउनु रहर पलाएको थियो। समय दसैँको थियो। हामीहरू मेला हेर्न सिस्ने चौर भन्ने ठाउँमा गएका थियौँ, जहाँ सँगै कलेज पढ्ने केटी साथीहरू 7 कक्षादेखि जिस्काउने मेरो जोडी उही केटीसँग सँगै थिए। दिनभर मेला हेऱ्यौँ। फर्किने बेला बाल्यकालको मेरो जोडीसँग हाम्रो जोडी मिलेर अब साँच्चीकैको जोडी बनाउनु पर्छ है भन्दै जिस्काउन थाले। उसको त्यो स्लिम ज्यान हिस्सा परेको अनुहार मलाई मन चाहिँ पर्यो। उसँग म त्यति बेलादेखि नै लाजले बोल्ने थिइनँ, तर अब भने मनमा भित्रभित्रै उसैसँग लभ पार्नुपर्छ क्या हो भन्ने कुरा खेल्न थाल्यो। साथीहरूले जिस्काउँदा हामी भने लाजले भुत्तुक्कै भएका थियौँ। जिस्काउँदै फर्कने क्रममा हामीहरूको घर छुट्टा छुट्टै ठाउँमा भएकोले बेडिटार भन्ने ठाउँबाट छुट्टियौँ। घर पुगेपछि भने कता कता उसैसँग माया बसेको आभास हुन थाल्यो। उसलाई घर पुग्यौ भन्ने बहानामा फोन गरे। घर पुग्यौ? त्यो मेरो पहिलो फोन कल थियो। उसले बोलीबाटै चिनिसक्यार भर्खर आएको भनी। मेला कस्तो लाग्यो भन्ने कुरापछि फोन राखेँ। फोन राखेपछि भने उसलाई नै सम्झिँदै निदाउन पुगेछु। त्यसपछि दिनदिनै उसलाई फोन गर्न लागे। उसले पनि फोन गर्दै गई। माया बढ्दै गयो। उसलाई प्रेम प्रस्ताव राख्न खोजे, तर म भित्र आत्मविश्वास भने पटक्कै आएन।
त्यतिकैमा हाम्रो दसैँ बिदा सकियो। बिदा सकिएको दोस्रो दिनबाट हामी कलेज जान थाल्यौँ। हाम्रो सेक्सन फरक भएकोले हाफ टाइममा मात्र देखभेट हुन्थ्यो, तर फोनमा बोल्ने, म प्रत्यक्ष रूपमा उसँग बोल्न सक्ने हिम्मत भने अझै आएन। त्यो दिन हाम्रो केही कुरा भएन, केवल देखादेख मात्र भयो। घर फर्केर उसलाई कल गरेँ। सामान्य कुराहरू नै भयो। हाम्रो कुरा हुन थालेको नि महिना बित्न लाग्यो। कलेजमा पनि अलिअलि बोल्दै जान थालेका थियौँ। अब पनि आत्मविश्वास बढाएर प्रेम प्रस्ताव राखिन भने त अर्कै साथीले लपारिसक्छ भन्ने आवाज हुन थाल्यो। जब उसलाई प्रेम प्रस्ताव राख्न आँट गर्थे त्यति बेला उसले इन्कार गर्छ कि भन्ने डरले कतिपटक त्यो आँटलाई ब्रेक लगाउनु परेको थियो। जेसुकै होस् भनेर एक रात आत्मविश्वास बढाएर उसलाई मेसेन्जरमा प्रेम प्रस्ताव राखे। उसले त्यो मेसेज हेरी तर कुनै रिप्लाई दिइन। अब मलाई भोलि कलेजमा कसरी मुख देखाउने भन्ने लाग्यो। मेरो बिल्ला पो गर्छ कि भन्ने डरले सतायो। फेरि सरी है, मन दुखाएको भए भन्ने मेसेज गरेँ। उसले कुनै रिप्लाई दिइन। रातको 12 बज्न लाग्यो। ऊ अनलाइन छ, तर मेरो मेसेज रिप्लाई नगरेपछि कल गरेर मेसेज रिप्लाई गर्न भने उसले सोचेर पछि रिप्लाई गर्छु भनी। अर्को दिन बिहान उठ्दा प्रेम प्रस्ताव एक्सेप्ट भएको रहेछ। खुसीले गदगद भएँ। त्यसपछि हामीहरू कलेजमा बोल्ने, खाजा सँगै खान जाने, कलेज जाँदा फर्किँदा आधा बाटोसम्म सँगै हुन थाल्यौँ। उसको र मेरो माया झन्झन गाढा हुँदै गयो। प्रेम सम्बन्धका कारण पढाइमा भने कुनै असर पर्न दिएको थिइनँ। म पढाइमा राम्रै ध्यान लगाउँथेँ। फोनमा बोल्ने, झगडा गर्ने अनि हप्ता दिनसम्म नबोल्ने जस्ता क्रियाकलापहरू भने चलिरहन्थे। त्यत्तिकैमा हाम्रो कलेजको अन्तिम नतिजा आयो। उसले नेपाली विषय र मैले कमर्स विषय लिएर पढेको थिएँ। त्यही कलेजमा BBS पढाइ नहुने हुँदा म अर्को कलेज भर्ना हुने पर्ने भयो। B.Ed चाहिँ त्यही कलेजमा हुँदा ऊ त्यही पढ्ने भई। यसरी हाम्रो एउटै कलेज पढ्ने अवसरबाट हामी वञ्चित हुनुपर्ने भयो। उसले त्यही कलेजमा B.Ed प्रथम वर्षमा भर्ना गरी भने म BBS पढ्न काठमाडौँ पसेँ। जब म काठमाडौँ गएँ तब दिनौँ उसैसँग बिताएका पलहरू आँखामा झलझली आउन थाल्यो। अब हाम्रो भेट भने नि, कुराकानी भने नि फोनमा मात्र सीमित भयो, तर माया भने बढ्दै गएको थियो। सुनेको थिएँ जति टाढा उति माया गाडा। आज आफैले भोगेर थाहा भयो जस्तो लाग्यो। अब हाम्रो भेट कि म घर जाँदा या काठमाडौँ आउँदा हुन्थ्यो, अर्थात् वर्षमा 1-2 पटक मात्र हुन थाल्यो। हामी फोनमा धेरै कुरा गर्नुपर्ने भएकोले मसँग रिचार्ज किन्ने पैसा नहुँदा पनि कयौँ पटक उसैले रिचार्ज गरिदिने गर्थे। दिनहरू बित्दै गए, हाम्रो कुरा हुँदै गयो। अब ऊ B.Ed दोस्रो वर्षमा पढ्ने भइन्। अब उसलाई परिवार समाजले ठुली देख्न थालेछ, अर्थात् अब उसको बिहे गरिदिनु पर्ने देख्न थालेछ। यता म भने आफूलाई बच्ची जस्तो लाग्दथ्यो। काठमाडौँमा बस्ने, पढ्ने खर्च घरबाट पठाइदिनुहुन्थ्यो। त्यसैले पनि होला म कुनै जागिर नगरी कलेज पढिरहेको थिएँ। उता गाउँमा हुर्किएकी छोरीलाई बिहे गरिदिइहाल्नुपर्ने कुरा चौतारोहरूमा सुनिन थालेको कुरा उसले फोनमा दिनहुँ मलाई सुनाउँदै रुन्थी। उसको दिदीले उसको बिहे गर्दिन केटाको कुरा घरमा पठाउन थालेछ। ऊ भने मेरो प्रेममा परिसकेकी थिइन्। उसले घरमा माग्न आएको र जसरी भए पनि बिहे गरिदिने कुरा सुनाउन थाली। म भने उसको बिहे रोक्ने कुनै उपाय नदिई उसलाई राम्रो केटा आए बिहे गर भनेर मुटुमाथि ढुङ्गा राखेर भन्न थाले। कारण म आफू बिना जागिरे केटो उसलाई माग्न घरमा जाँदा घर परिवारले बिहे नगरिदिने र म भित्र उसलाई माया गर्ने बाहेक बिहे गर्छु तत्काल भन्न सक्ने कुनै आत्मविश्वास नै आएन। न मसँग जागिर छ न उमेर भएको छ। केही नभएको म उसलाई बिहे गरेर के खान दिने? घरबाट मागेको पैसाले कति दिनसम्म चल्छ र? जस्ता प्रश्नले उसलाई भगाउनबाट पछि हटे। ऊ भने दिनरात म अरूसँग बिहे गर्दिन, मलाई भगाएर लैजाऊ, अरू केही चाहिँदैन, माया भए पुग्छ भन्दै रुँदै बिलाउन गर्थे। म भने लाचार भनेर सुनिरहन्थे। उल्टै उसलाई सरकारी जागिरै छ केटा, उसैसँग बिहे गरेमा सुख पाउँछौ भन्दै बिहे गर्ने सुझाव दिइरहे। उसले भने मलाई सुख होइन खुसी चाहिएको हो भन्दै रुने गर्थे। उसले मलाई कुनै हालतमा बिहे गर्दैन भन्ने बुझ्न थाले। ऊ रोई कराई। म भने उसलाई राम्रो केटो भएकोले बिहे गर, मैले बिहे गरेर तिमीले दुःख पाउँछौ, म न जागिर गर्छु, अहिले बिहे गरेर के गर्ने, हामी दुवैको भविष्य अन्धकार हुन्छ सानो भन्दै उसलाई अरूसँगै बिहे गर्न अनुरोध गरिरहे। अब उसले मलाई धोकेबाज, प्लेबोय जस्ता उपनाम दिँदै मसँग सम्पर्क नगरेर अरू केटासँग बिहे गर्ने भनेर रिसाउँदै फोन काटी। त्यसपछि मैले धेरै पटक फोन गरी लागेन, मेसेज गरे कुनै रिप्लाई आएन। उसले त त्यो नम्बरको सिम फालेर अर्को नम्बर प्रयोग गर्न थालेछ। उसको नयाँ फोन नम्बर पाउन पनि सकिन, फेसबुकमा पनि ब्लक गरिसकेकी थिए। हाम्रो सम्पर्क हुन छोड्यो। अब मलाई छटपटी हुन थाल्यो। एक मनले घरै गएर भगाइ ल्याउँ कि जस्तो सोचे, अर्को मनले तसँग अहिले के छ र उसलाई बिहे गर्न भन्दै रोक्यो। सम्पर्क हुन छोडेको 2 हप्तामै उसले बिहे गरिछ। त्यो कुरा उसका साथीहरूबाट थाहा पाए। मलाई भने उसलाई गुमाउनुमा ठुलो पीडा भयो। दिनमा भोक, रातमा निन्द्रा हराउन थाल्यो। उसलाई हृदयदेखि नै माया गर्थे, तर मेरो आत्मविश्वासको कमीले उसलाई आफ्नो बनाउने हिम्मत आएन। मायाले संसार चल्दैन
के प्रेमिका जस्तै बिहेपछि श्रीमती पनि माया मात्र भएर कहाँ खुसी हुन्छन् होला र? मैले उसलाई प्रयोग गर्नको लागि मात्र माया गरेको पटक्कै थिइनँ। यो कुरा सिर्फ मेरो अन्तरआत्मालाई मात्र थाहा छ। तर सत्य यही हो कि म अन्जानमा साथीको देखेर प्रेममा लागेको चाहिँ पक्कै हो। जब म उसलाई प्रेम प्रस्ताव राखेको थिएँ त्यो बेला म बिहे गर्नै पर्छ भन्ने केही योजनामै थिइनँ। सायद अपरिपक्व उमेरको परिणाम हुनुपर्छ। उसलाई माया गर्न जाने तर बिहे गर्न जानिनँ। अपरिपक्व उमेरमा प्रेम गरी आज उसलाई धोका दिए। हो, म धोकेबाज हो, तर उसलाई पराइको हुन दिने मेरो मनको चाहना भने पटक्कै हुँदै होइन। आज ऊ पराइकी भएकी छे, कहाँ छे, के गर्दैछे? सायद मलाई अझै धोकेबाज नै भनेर सोध्छे होली। तर मेरो नजानिदो काँचो प्रेम उसलाई के थाहा? म उसलाई काँचो प्रेम गरेकोमा सधैँ पछुताउनेछु। हामी एक हुन नसक्नुमा कमजोरी मेरै हो। कतिपयले बिना जागिर भागेर पनि त बिहे गरेका छन्। मैले किन आँट गर्न सकिनँ भन्दै पछुतो लागेको पनि पक्कै होइन। श्रोताबिन्द, तपाईँहरूले सुन्नुभयो धोकेबाज हुँ म बोलको आफ्नो अनुभूति केशवराज शर्माको मैले यहाँ वाचन गरिसकेको छु। अब भने हामी लगभग कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ। यतिन्जेलसम्म निरन्तर रातको प्रहर नभनिकन, प्रतिकूल समय र मौसम नभनिकन, निन्द्राको कुनै प्रवाह नगरिकन एकाग्र भएर सुनेर हामीलाई साथ दिनुभयो। त्यसका लागि म हार्दिक धन्यवाद व्यक्त गर्दछु। यस्तै समयले नेटो काटिसकेको छ, पक्कै पनि निन्द्राको पर्खाइमा हुनुहुन्छ होला। बरु झ्यालढोका राम्रोसँग लगाउनु भयो कि नै? मौसम परिवर्तनशील छ, धुवा धुलोबाट बस्न यताउति हेर्दा मास्क अनिवार्य लगाउन नभुल्नु होला। पानी उमालेर मात्र पिउनु होला, साथै आफ्नो स्वास्थ्यको सावधानी एकदमै अपनाउनु होला। मैले अगाडि पनि जोडेको थिएँ, सधैँ पानी उमालेर मात्र पिउने बानी बसाल्नु होला। त्यसले हाम्रो स्वास्थ्यलाई एकदमै फाइदा गर्दछ। अन्त्यमा साहित्य सम्वेकको आजको 7औं श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया अनुकूल माध्यम छनौट गरेर पठाउन सक्नुहुनेछ। साहित्य सम्वेकको इमेल ठेगाना sahitya@samveg@gmail.com मा मेल गरेर तपाईँहरूले आफ्ना विचारहरू, रचनाहरू, सल्लाह सुझावहरू पठाउन सक्नुहुन्छ। यस्तै गरी भिमाद एफएमको अफिसियल फेसबुक पेज मार्फत पनि मेसेज गरेर तपाईँहरूले आफ्ना विचारहरू पठाउन सक्नुहुनेछ। र अन्त्यमा पुनः दोहोर्याए कि तपाईँहरूमा पनि कुनै त्यस्ता रचनाहरू छन् भने हामीलाई पठाउनुहोला। हामी तपाईँको नामसहित कार्यक्रममा समेट्नेछौँ। र अन्त्यमा जाँदै आरोस मगरले पठाउनु भएको सहर पसेपछि बोलको गजल वाचन गर्दै म पनि यहाँहरूबाट अर्को सातासम्मको लागि बिदा हुन चाहन्छु। हवस्, नमस्ते, शुभरात्रि। खेतबारी छाडेर बाँझो सहर छिर्न थाले। खेतबारी छाडेर बाँझो सहर छिर्न थाले। राखेर घर शून्य कोठा भाडा तिर्न थाले। खेतबारी छाडेर बाँझो सहर छिर्न थाले। राखेर घर शून्य कोठा भाडा तिर्न थाले। मानिसको बुद्धि कस्तो बुझ्न नसकिने हेर। मानिसको बुद्धि कस्तो बुझ्न नसकिने हेर। मानिसको बुद्धि कस्तो बुझ्न नसकिने हेर। बिर्सेर सभ्यता विदेशी पहिरन फिर्न थाले। बिर्सेर सभ्यता विदेशी पहिरन फिर्न थाले। खेतबारी छाडेर बाँझो सहर छिर्न थाले। मेलापात घाँस दाउरामा भुल्थे उनीहरू। मेलापात घाँस दाउरामा भुल्थे उनीहरू। सहर पसेपछि मान्छे बिछट्टै फिर्न थाले। सहर पसेपछि मान्छे बिछट्टै फिर्न थाले। राखेर घर शून्य कोठा भाडा तिर्न थाले। यस्तो छ उस्तो छ भन्दै बताउँछन् हर बखत। यस्तो छ उस्तो छ भन्दै बताउँछन् हर बखत। यस्तो छ उस्तो छ भन्दै बताउँछन् हर बखत। गरेर देखावटी समाजमा आफै गिर्न थाले। गरेर देखावटी समाजमा आफै गिर्न थाले। राखेर घर शून्य कोठा भाडा तिर्न थाले। खेतबारी छाडेर बाँझो सहर छिर्न थाले। विवाह अघि सपरिवार सँगै हुनुपर्छ भन्थे। विवाह अघि सपरिवार सँगै हुनुपर्छ भन्थे। विवाह अघि सपरिवार सँगै हुनुपर्छ भन्थे। हेर्दा हेर्दै त्यही परिवार दुई भागमा चिर्न थाले। हेर्दा हेर्दै त्यही परिवार दुई भागमा चिर्न थाले। राखेर घर शून्य कोठा भाडा तिर्न थाले। खेतबारी छाडेर बाँझो सहर छिर्न थाले। खेतबारी छाडेर बाँझो सहर छिर्न थाले। राखेर घर शून्य कोठा भाडा तिर्न थाले। राखेर घर शून्य कोठा भाडा तिर्न थाले।